हामी प्रभुको वचनमा जान्छौँ। मत्ती 5 अध्यायबाट हामीले चाहिँ परमेश्वरको वचनलाई हेर्दैछौँ। यी दिनहरूमा येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई अथवा येशू ख्रीष्टलाई पछ्याउने मानिसहरूको जीवनमा कस्तो प्रकारको स्वभाव हुनुपर्छ भन्ने हामी द बी एटिट्युड्स भन्ने चाहिँ विशेष हामी त्यो 8वटा बी एटिट्युड्सबाट हामी हेर्दैछौँ। यो चाहिँ विश्वास नगर्नेहरूको लागि अथवा विश्वास गर्न अझै पनि बाँकी भएकोहरूलाई भन्दा पनि विश्वास गरेर उहाँलाई एकदमै पछ्याउने व्यक्तिहरूको लागि उहाँले सिकाउँदै गर्नुभएको खण्डबाट हामीले 7 हप्ता लगाएर हेऱ्यौँ। 7 हप्तासम्म हामीले थुप्रै कुरा सिकिसकेका छौँ। आज हामी 8औँ हप्तामा यसलाई सक्नेछौँ। म एकपल्ट सर र तपाईँलाई हामीले के सिक्यौँ 7औं हप्तासम्म हामीले फेब्रुअरीको पहिलो हप्ताबाट सुरुवात गरेको अथवा आज अन्तिम हुँदैछ मार्चको अन्तिममा 2 महिना लगाएर हामी यो 8वटा पदहरूबाट हेर्दैछौँ। हामीले अहिलेसम्म के हेऱ्यौँ भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ धन्य आत्मामा दिन हुनेहरू, किनभने स्वर्गको राज्य तिमीहरूको हो। हामीले गर्नुपर्ने के भन्दाखेरि चाहिँ दैनिक प्रार्थना गर्नु, प्रभु मलाई हरेक क्षण तपाईँ चाहिन्छ। आत्मामा दिन हुनेहरू, यो चाहिँ स्वभावहरू, प्रतिज्ञाहरू के हो खास। त्यसपछि गर्नुपर्ने के हो हामीले, नम्बर 1 आत्मामा दिन, स्वर्ग राज्य पायो। हामीले प्रार्थना दैनिक गर्नु पर्यो। नम्बर 2 धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन् प्रतिज्ञा। अनि हामीले के गर्नु पर्यो, पापहरूबाट फर्कनु पर्यो। हामी पाप कर्मप्रति हामी शोक गर्नु पर्यो, शोक गर्नु पर्यो हामीले। अर्को के भन्नुहोस् त, धन्य नम्रहरू के पाउँछन्, अधिकार पाउँछन्। हामीले के गर्नु पर्यो, ख्रीष्टमा आफ्नो पहिचान थाहा गरी त्यही अनुसार जिउनु पर्यो। अरू कसैलाई पनि होचो देख्नु भएन, अरू कसैलाई नीच देख्नु भएन, अनि अरूभन्दा आफू एकदमै बिचारा पनि देख्नु भएन फेरि क्या। अनि परमेश्वरले तपाईँलाई हामीलाई उहाँको स्वभावमा सृष्टि गर्नुभएको छ। आमेन। कतिपटक हामी अरूलाई अरूलाई एकदमै हेपेर हामी एकदम बिग्रिन्छौँ, कतिपटक आफूलाई सानो सम्झेर बिग्रिन्छौँ। ख्रीष्टमा तपाईँ अनि हामीलाई उहाँको स्वभावद्वारा सृष्टि गर्नुभएको छ। आमेन। उहाँले हामीलाई एउटा सफल पक्षहरू दिनुभएको छ, हामीलाई उहाँले बलियो बनाउनु भएको छ। आमेन। सो नम्रता भनेको चाहिँ ख्रीष्टले हामीलाई जे सृष्टि गर्नुभएको छ त्यो सृष्टि अनुसार जिउनु चाहिँ नम्रता हो। अनि त्यसपछि हेर्नुहोस् त, धन्य धार्मिकताको लागि भोकाउने र तिर्खाउनेहरू, प्रतिज्ञा के छ खास, किनभने तिमीहरू तृप्त हुन्छौ। अनि हामीले के गर्नु पर्यो, मलाई मानिसहरू बिच सही सम्बन्धमा जिउन सहायता गर्नुहोस् भने पवित्र आत्मासँग दिनहुँ प्रार्थना गर्नु पर्यो, प्रभु मलाई सही प्रकारले जिउन सहायता गर्नुहोस्। अर्को हेर्नुहोस् त, धन्य दयावन्तहरू, प्रतिज्ञा के छ, किनभने तिमीहरूले दया पाउनेछन्, कृपा पाउनेछन्। हामीले पनि क्षमा दिनु पर्यो, लिनु पर्यो। मुखभरिको गाली आए पनि नबोल्नु पर्यो। खास मैले त्यो वचन दिने मैले के भन्थेँ, मुखभरिको गाली आउँछ तर रोक्नु पर्यो, क्षमा दिनु पर्यो। अनि अन्तिममा हामीले के हेरौँ, साथमा धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरू परमेश्वर देखिनेछन्। अनि हामीले आफ्नो पुरा हृदयले त्यो शुद्ध हृदय हुने भनेको चाहिँ अर्को भाषामा चाहिँ पुरा हृदयले भनेको, पुरा हृदयले प्रभु खोज्नु पर्यो। अनि त्यो पुरा हृदयले प्रभु खोज्दाखेरि चाहिँ तपाईँ र हामीले उहाँलाई देख्नेछौँ। अनि आफ्नो पुरा हृदयले परमेश्वरलाई खोज्नु पर्यो, आधा हृदयले होइन। अनि अन्तिम अस्तिको हप्तामा हामीलाई किरण भाइले के सिकाउनु भयो, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाउने छन्। हामीले के गर्नु पर्यो, येशूको बारेमा अरूहरूलाई बताउनु पर्यो। शान्त र स्वभावमा सिक्दै गरी तपाईँ हामीले चाहिँ थुप्रो कुराहरू सिकेका छौँ। र आज चाहिँ सबैले आज भन्नुहोस् त, आज हामी पद 10, 11 र 12 पदबाट हेर्नेछौँ। 10 पद पढ्छौँ है त। 10 पदमा के लेखेको छ भन्दाखेरि, धन्य धार्मिकताको लागि सताइनेहरू, किनभने स्वर्गको राज्य तिमीहरूको हो। त्यसलाई अलिकति बुझाएर 11 पदमा उहाँले के भन्नुभएको छ भन्दाखेरि, धन्य हो तिमीहरू जो मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा गर्नेछन्। 12 पद हेर्नुहोस् त, तब हामीले के गर्नु पर्यो, तब रमाऊ र अत्यन्त खुसी भऊ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। यो 3वटा पदबाट आज तपाईँ हामी परमेश्वरको वचनलाई हामी सिक्नेछौँ। तर अगाडि बढ्नुभन्दा पहिला म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि, अस्तिसम्म जति पनि 7वटा कुरा सिक्यौँ हामीले होइन, मेलमिलाप गर्न खोज्ने, एकदमै गरिब हुन खोज्ने, सबै जति पनि कुरा सिक्यौँ त्यो अनुसार जिउँदाखेरि 7वटा हाम्रो हृदयमा लिएर जिउँदाखेरि 8औं नम्बरको सतावट तपाईँ अनि हामीले पाउँदछौँ। अब यसलाई अलिकति गहिरिएर हेरौँ है त। त्यो भनेको के भन्दाखेरि, अस्तिको हप्तामा हामीले धन्य मेलमिलाप गराउनेहरू हेरेका थियौँ, भनेको मिलाउने, धन्य मेलमिलाप गराउने। हामीलाई किरण भाइले के भन्नुभएको थियो, 3वटा कुरा भन्नुभएको थियो। मेलमिलाप गराउने मान्छे नम्बर 1 आफैले पहल गर्नु पर्यो,
अनि आफूले क्षमा लिने दिने गर्नु पर्यो। अर्को चाहिँ परमेश्वरसँग मिलाप गराउनु पर्यो। धन्य मेलमिलाप गराउनेहरू भनेको चाहिँ एउटा एकदमै छोटकरीमा भन्ने हो भने चाहिँ धन्य परमेश्वरमा मिलाउनेहरू भनेको। अर्को भाषा भनेको चाहिँ धन्य हो तिमीहरू जसले सुसमाचार बाँड्दैछ, तिमीले के गर्दैछौ भनेदेखि परमेश्वरमा मान्छेहरू मिलाउँदैछौ। वाह! तर जति नै हामीले मिलाउन खोजे पनि, जति नै हामी मेलमिलाप गर्न खोजे पनि, जति नै एकदमै हामी सही हुन खोजे, जति नै हामी राम्रो सम्बन्धमा ल्याउन खोजे तापनि मानिसहरूले हाम्रो विपक्षमा उठ्छ भन्छ यो आज। किन चाहिँ मानिसहरू हामी जति नै मिलाउन खोज्दा पनि मान्छेहरू एकदमै भाँडिन्छन्? कि हामी असफल, हामी कमजोर भएको कारणले गर्दा हो? जति नै मिलाउन खोज्दा पनि मान्छेहरू भाँडिन्छ, हाम्रो विरुद्धमा बोल्छ, हामीलाई सताउन खोज्छ, हाम्रो नराम्रो कुरा गर्छ। खास कि हामी कमजोर भएर हो, के हामी नसकेर हो? होइन, म होइन भन्दैछु खास। त्यसो भए किन मान्छेहरू हामीलाई, किन चाहिँ मानिसहरूले हामीले जति नै मिलाउन खोजे तापनि अथवा जति नै सुनाउन खोजे तापनि अझ हाम्रो विरुद्धमा उठ्छ भनेखेरि आजको नम्बर 1 पहिलो बुँदा हामी के हेर्दैछौँ भने हामी किन सताइन्छौँ त? यसोलाई विश्वास गर्ने मानिसहरूलाई किन सताइन्छ? यसोलाई विश्वास गर्ने मानिसहरूलाई किन नराम्रो कुरा भनिन्छ? यसोलाई विश्वास गर्ने मानिसहरूको लागि किन एकदमै नराम्रो मात्रै शब्दहरू प्रयोग गरिन्छ? अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने इसाईहरूलाई यसो विश्वास गर्नेको विरुद्धमा थुप्रो कुराहरू बोलिरहेको छ। किन हामी सताइन्छौँ? किन हामी सताइन्छौँ भन्दाखेरि यो 2वटा पदले उत्तर दिएको छ। हेर्नुहोस् त, यो 2वटा पद 10 पद हेर्नुहोस् त। धन्य धार्मिकताको निम्ति सताइनेहरू। पहिलो कारण धार्मिकताले गर्दाखेरि। तल हेर्नुहोस् त 11 मा, धन्य जब मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्। 2वटा कारण। पहिलो चाहिँ धार्मिकताको कारण इज बिकज अफ द राइटियसनेस। नम्बर 2 दोस्रो कारण चाहिँ बिकज अफ माई नेम, उहाँको नाउँको खातिर। यसले मलाई बुझ्ने गरेर भन्यो भने मान्छेहरूले किन सताउँछ भने 2वटा कारणले गर्दाखेरि। नम्बर 1 उहाँको धार्मिकतामा हामी हिँडेकोले गर्दाखेरि धार्मिकताको कारण। नम्बर 2 यसोको नामको कारणले। बाइबलले उत्तर दिन्छ, बाइबलले त्यो उत्तर दिएको छ मलाई त्यो 2वटा पदले। किन हामी सताइन्छौँ? कि नम्बर 1 परमेश्वरको धार्मिकताको बिकज अफ द राइटियसनेस एन्ड बिकज अफ हिज नेम, उहाँको नाउँको कारणले गर्दाखेरि हामी सताइन्छौँ प्रियहरू। अर्को भाषामा भन्यो भने उनीहरूले हामी भोकाइरहेको र तिर्खाइरहेको धार्मिकता मन पराउँदैन। जुन धार्मिकताको लागि भनेको परमेश्वरसँग सही हुने र मानिससँग सही हुने त्यो कुरा हामी गर्न खोज्दैछौँ, जुन धार्मिकता तपाईँ हामी पछ्याउन खोज्दैछौँ त्यो धार्मिकता मानिसहरूले मन पराउँदैनन् प्रियहरू। त्यति मात्र होइन, हामीले पछ्याइरहेको येशूलाई पनि उनीहरूले इन्कार गरेको छ। धार्मिकता र येशूको नाम हामीले पछ्याएको धार्मिकता मन पराउँदैन, त्यसपछि येशूलाई पनि उनीहरूले स्वीकार गरेको छैन। यसको एकदमै सजिलोसँग हामीलाई यूहन्ना 3 को 19 र 20 पदमा हामीलाई भनेको छ। तल बाल पल्टाउनुहरूले चाहिँ अब स्क्रिनमा छैन खास। यूहन्ना 3 को 19 र 20 मा हामी के पाउँछौँ भन्दाखेरि फैसला चाहिँ यही हो। यसले भन्नुभएको ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्रता त्यसको काम प्रकट हुनेछन्। यो पदले के भन्यो भन्दाखेरि ज्योति संसारमा आए तापनि मानिसहरूले अन्धकार रुचाए। किन? अन्धकारमा गरेको कामहरू ज्योति आएपछि देखिन्छ नि त। अन्धकारमा गरेको कामहरू, त्यो अन्धकारमा पापको स्वभावहरू। सायद तपाईँहरू कतिजनाले पनि कतिवटा काम म आफै नै कति ठाउँमा यो त कसो नदेखेको हुन्थ्यो, एक्लै लुकेर गर्ने खास कि एक्लै ला बत्ती आयो होइन ल सबै देख्यो अब खालको के अब नराम्रो काम गर्दै थियो हामी, बत्ती झ्याङ्ग आयो अनि सबै त्यस्तो मन पराउँदैन। हामी अन्धकारमा गरेको कामहरू हामी ज्योति आएको हामी मन पराउँदैनौँ। अनि अन्धकार मन परायो भने चाहिँ उनीहरूले आफ्नो पापमय स्वभावहरू मन पराए। They loved their sinful life and hate to be exposed in the light.
मानिसहरूले पाप स्वभाव मन पराउँदाखेरि जब ज्योति भनेको परमेश्वरको कुरा आउँछ, परमेश्वरको कुरा आउँछ, त्यो कुरा एक्सपोज हुँदाखेरि मान्छेले मन पराएनन्। ज्योति र अन्धकार भनेको के हो भन्दाखेरि येशू ख्रीष्ट आफैले यूहन्ना 8:12 मा यसरी भन्नुभएको छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँड्नु पर्ने छैन तर ज्योतिमा हिँड्नु गर्नेछ। अब यो ज्योति र अन्धकार भनेको चाहिँ दुई छुट्टा छुट्टै मूल्य मान्यताहरू हुन्। इट्स अ टु डिफरेन्ट बिलिफ सिस्टम इन द वर्ल्ड। संसारमा दुईवटा मूल्य मान्यताहरू छन्, एउटा चाहिँ ज्योतिको, अर्को चाहिँ अन्धकारको। अब अन्धकारलाई चाहिँ हेर्दा अन्धकारको मूल्य मान्यताहरू त्यो चाहिँ संसारबाट आएको हो। जस्तै उदाहरणको लागि दुईवटा चेयरलाई मैले लिने हो भने मलाई लिने हो भने मैले चाहिँ दुईवटा चेयर जस्तै यो चेयर विश्वास, यो चेयरको विश्वासलाई हामीले अन्धकारको चाहिँ बिलिफ सिस्टम मान्ने हो भने यो चाहिँ संसारबाट आएको मानिसले उत्पादन गरेको मानव निर्मित बुद्धि हो। तर अर्को एउटा यस्तो बिलिफ सिस्टम छ, त्यो बिलिफ सिस्टम चाहिँ बाइबलबाट आएको। सबैले बाइबल भन्नुहोस् त। बाइबलबाट आएको बिलिफ सिस्टम, अनि यो बिलिफ सिस्टम चाहिँ परमेश्वरको बुद्धिबाट आएको। संसारको बुद्धिबाट आएको बिलिफ सिस्टम, यसलाई संसारको बुद्धिबाट आएको यो भेटिन्छ भने खास संसारबाट आएको बिलिफ सिस्टम यसलाई मान्नु होला। यो चाहिँ परमेश्वरबाट आएको बिलिफ सिस्टम। देयर आर टु बिलिफ सिस्टम्स इन द वर्ल्ड राइट नाउ। हेर्नुहोस् है, टु बिलिफ सिस्टम, दुईवटा चाहिँ एकदमै बिलिफ सिस्टम छ। यो दुईवटा बिलिफ सिस्टमको कहिले पनि मिल्दैन खास। दुईवटा परमेश्वरको बुद्धिबाट आएको, मानिसको बुद्धिबाट आएको, परमेश्वरको वचनबाट आएको, संसारबाट आएको। सो देयर आर टु बिलिफ सिस्टम। अनि यो दुईवटा मूल्य मान्यताहरू चाहिँ कहिले पनि एक ठाउँमा आउनै सक्दैन। सतावट भनेको चाहिँ परमेश्वरबाट आएको मूल्य मान्यताहरू र संसारबाट आएको मूल्य मान्यताहरू बिचको फाइट हो। कि यो दुईजना सँगै बस्न सक्दैन खास। यो नथिङ इन कमन, कुनै पनि कुरा साझा छैन यी कुरामा। अझ तपाईँ र हामीले येशू ख्रीष्टको यो यात्रालाई सिरियसली लिँदै गयो भने, यसलाई पछ्याउने कुरालाई हामीले सिरियसली लिँदै गयो भने हामीलाई झन् धेरै सताइन्छ खास। हामी त्यो कहाँ पाउँछौँ भन्दाखेरि दोस्रो तिमोथी 3:12, ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्नेछन्। येशू ख्रीष्टलाई साँच्चीकै हृदयमा सिरियसली गडली लाइफ जिउने इच्छा गर्ने सबै मानिसहरू सताइन्छन्। यो पदको शब्द राम्रो छैन होला। येशूले भक्ति साथ जीवन बिताउने इच्छा गर्नेहरू, जब तपाईँले येशूलाई मनपर्ने जीवन, येशूले भनेको जस्तो जीवन जिउन थाल्नुहुन्छ अनि तपाईँको जीवनमा सतावट सुरु हुन्छ। प्रियहरू, भक्ति साथ येशूको जीवन, भक्ति साथ जीवन जिउन चाहने बित्तिकै चाहिँ तपाईँको जीवनमा सतावट, किन यो दुईवटा छ। It's fighting. It's fighting. The world system and the God system are fighting. यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँ हामी ईश्वरलाई विश्वास गरेर पनि भक्ति साथ जीवन बिताएन भने हामीले कसले सताउँदैन। यसलाई हामी स्वीकार गर्न सक्छौँ, तर स्वीकार गरेपछि यसको ले भने जस्तो जीवन नजिकन पनि हामी जिउन सक्छौँ। तपाईँ हाम्रो विश्वास र व्यवहार हामी सताइनको मुख्य कारण चाहिँ हुन्छ यो त जीवन मान्ने हो भने हाम्रो जीवनमा दुईवटा पाटो छ, एउटा भित्री पाटो, अर्को बाहिरी पाटो। यसलाई विश्वास हामी हृदयमा गर्छौँ, तर त्यो गरेको विश्वास जब हामी व्यवहारमा देखाउँछौँ नि बाहिरी रूपमा, अनि सतावट सुरु हुने। प्रियहरू, when we believe in Jesus inside and we begin to live that life, behave outside externally, people will notice and they will persecute us. हामीले गरेको भित्री विश्वासलाई बाहिर जब देखाउन थाल्छौँ हामीले बप्तिस्मा किन लिनुपर्छ भने यो भित्री विश्वासलाई बाहिर देखाउन खोजेको खास। तर अघि पढेको पदले के भनेको छ, पावलले चाहिँ तिमोथीलाई चाहिँ जसले चाहिँ येशूको नाममा भक्ति साथ जीवन बिताउने इच्छा गर्छ उनीहरू सताइने छ। यसको मतलब के भन्दाखेरि तपाईँ र हामी चाहिँ येशूको विश्वास गरिसकेपछि पनि हामीले चाहिँ यो चाहिँ भक्ति, यो बाहिरी जीवन हामीले येशूको जस्तो जीवन नजिउन पनि सक्छौँ। हामी यसलाई विश्वास गरेँ मैले, तर बाहिरी रूपमा जिउन, किन मेरो त बाबा पनि क्रिस्चियन होइन, आमा पनि क्रिस्चियन होइन, समुदाय मेरो क्रिस्चियन, म त लुकेर हिँड्ने खास। अनि त्यो त्यसरी जियो भने तपाईँले सताउँदैन खास। किन जब हामी बाहिरी रूपमा त्यो विश्वासलाई जिउँदैनौँ तबसम्म हामीलाई चाहिँ
सतावट आउँदैन प्रियहरू। जब हामी यो जीवन जिउँदछौँ, हाम्रो भित्री विश्वासलाई बाहिरी रूपमा प्रस्तुत गर्दछौँ, हाम्रो जीवनमा सतावटहरू सुरु भएर आउँदछ। पहिलो हामीले प्रश्न के हेर्नु भन्दाखेरि हामीलाई किन सताइन्छ त? मानिसहरूले हामीलाई किन एकदमै ढुङ्गामुढा, मानिसहरूले किन हामीलाई सताइन्छ भन्दाखेरि द टु सिस्टम्स आर फाइटिङ एभ्री डे। दुईवटा चाहिँ सिस्टमहरू चाहिँ हरेक दिन प्रणालीहरू, बिलिफ सिस्टम्स आर फाइटिङ। यु हेभ नो कन्ट्रोल। तपाईँको त्यो नियन्त्रण छैन है त। तपाईँ नराम्रो भएर होइन, यसलाई त म त्यो त्यस्तो रिसमा चाहिँ सतावट भएको होइन। तपाईँ नराम्रो भएर, तपाईँले नराम्रो बोलेर, तपाईँले नराम्रो काम गरेर तपाईँ सतावट गरेको होइन प्रियहरू। इट्स बियोन्ड यु। यो चाहिँ तपाईँभन्दा बाहिरको कुराहरू। त्यो के भन्नुहोस् त? यो चाहिँ तपाईँले खोजेको धार्मिकता मन नपराएर र तपाईँले विश्वास गरेको यसुलाई मन नपराएर सतावट गरेको। दोस्रो चाहिँ सतावट कसरी आउँछ त? पहिलो चाहिँ हामी सतावट किन आउँछ भन्ने विषयमा हेऱ्यौँ भने, दोस्रो चाहिँ अब सतावट कसरी आउँछ, हाउ डज द पर्सिक्युसन कम। पद 11 हेर्नुहोस् त। 11 पदमा हामी के हेर्छौँ भन्दाखेरि, धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटो बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुराहरू गर्नेछन्। यहाँ सतावटको तीनवटा रूप देख्छौँ हामी। हेर्नुहोस् त, तपाईँ र हामीलाई मानिसहरू नम्बर 1 चाहिँ सताउनेछन्। सबैले सताउनेछ भन्नुहोस् त। मानिसहरूले सताउनेछन् हामीलाई। सताउनेछन् भनेको चाहिँ यसको अर्थ पछि लाग्नेछन्, हामीलाई निकाल्नेछन्, हामीलाई टाढा भगाउनेछन्, एउटा खराब मनासायका साथ हामीलाई पछि अथवा खराब हामीलाई लगाउनेछन्। नम्बर 2 चाहिँ हाम्रो निन्दा गर्नेछ। निन्दा भन्नुहोस् त। निन्दा गर्नेछन्। निन्दा गर्नेछ भनेको चाहिँ हामीलाई नराम्रो कुरा भनेको हामीले लखिने मात्र होइन, हाम्रो बारेमा नराम्रो शब्दहरू बोल्नेछन्। मलाई त्यति साह्रो सतावटको अनुभव छैन, र पहिला बेला हामी एकचोटि गोर्खाको कुरेचौर भन्ने ठाउँमा चाहिँ पुरो केरल भइरहेको थियो। तर हामी एकैचोटि राति एकदमै चारैतिरबाट मान्छेहरू प्रभुबाट आयो ठोक ठोक भन्दै आयो। खास के बत्ती बालेको छ है, प्रभुबाट आयो ठोक ठोक भनेको छ। हामी एउटा घरभित्र लुकेर बस्यौँ। खास लामाहरू आयो भन्छ, के भन्छ होइन, प्रभुबाट ठोक ठोक भन्छ खास। अनि पछि अन्तिममा आएर हामी रातभरि हामी कतिजना थियौँ खास, हामी रातभरि चाहिँ हामी विशेष गरिकन चाहिँ हामी रातभरि त्यो ठाउँमा हामी सबजना बसिरहेको पाउँछौँ। तपाईँ र हामीलाई मानिसहरूले निकाल्ने मात्र होइन, गाली मात्र गरेन, हाम्रो बारेमा झुटो कुराहरू पनि बोलेर, हामीले कहिले पनि नगरेको झुटो कुराहरू पनि बोलेर हामीलाई विशेष गरेर मान्छेले परमेश्वरले गर्नुभएको कामहरूलाई रोक्नको लागि मानिसहरूले हामीलाई नराम्रो कुराहरू भन्नेछन्। खास सतावटको चाहिँ तीनवटा फर्महरू चाहिँ हामी यहाँ देख्छौँ प्रियहरू। सताउनेछन् हामीलाई, निन्दा गर्नेछन्, हामीलाई इन्सल्ट गर्नेछन् मान्छेले। त्यति मात्र होइन, मानिसहरूले हाम्रो बारेमा झुटो कुरा बोलेर हामीलाई खराब कुराहरू भन्नेछन्। इभन तपाईँको आफ्नै परिवारमा पनि, आफ्नै साथीभाइमा पनि हामीले यसोमाथि विश्वास गर्ने मान्छेहरू भन्ने बित्तिकै हाम्रो बारेमा नराम्रो कुरा गर्छ प्रियहरू। सबैले नगर्ला तर गर्छ। खास किन? जहिले पनि यो दुईवटा सिस्टम जहिले पनि फाइट गरिराखेको छ। खास दिस इज अलवेज फाइटिङ। यो दुईवटा सिस्टममा चाहिँ वर्ल्डमा फाइट भइराखेको कि तपाईँ हामीलाई मन नपरेर होइन निन्दा गरेको, तपाईँ हामीलाई हाम्रो बोली मन नपरेर, हाम्रो व्यवहार मन नपरेर निन्दा गरेको होइन, सताएको होइन। इट इज दिस सिस्टम द्याट आर फाइटिङ। यो सिस्टम चाहिँ त्यहाँ बाँझी राखेको छ। खास तपाईँ हामी सतावट आउने बित्तिकै तपाईँ हामीले के कुरो बुझ्नु पर्यो भने, म चाहिँ येशूको खातिर सताइदिएछु, म चाहिँ धार्मिकताको खातिर सताइदिएछु। अब सताउने विषयमा हामी कुरो थुप्रो छ। तपाईँले कहिले तपाईँले अब येशूको नाम बाहेक अरू कुनै काम गरेर तपाईँले कुनै काम बिगार्ला रे, त्यो छुट्टै कुरा है। आज हामी येशूको नाममा सताइने कुरा हेर्दैछौँ। सताउनु तपाईँले अरू पनि कामले तपाईँले कसैको पैसा खाइदिएला रे, अरू कुरो के गर्ला रे, कुनै के, त्यो त्यसरी सताएकोमा त्यस्तो सताउने कुरा गर्दैछन्। आज म तपाईँले कसैलाई के नराम्रो गाली गरिदिएको, तपाईँले पिट्यो ल येशूको लागि म होइन, येशूको लागि गाली खाएर सताएको। खास चाहिँ तपाईँले भनेको कुरो नगरेकोले गर्दाखेरि तपाईँलाई सताइदिएछ। खास आज बत्तीले पनि हामी सताउँछ है त। अब म सकिहाल्छ है त। अब तपाईँले अन्तिममा के कुरो बुझौँ, यो तपाईँ र हामी चाहिँ विशेष गरिकन तपाईँ र हामी चाहिँ येशूको खातिर र उहाँको धार्मिकताको खातिर हामी सताइँदैछौँ। र अन्तमा चाहिँ सतावटमा हाम्रो प्रतिक्रिया चाहिँ के त नि खास, यदि मानिसहरूले संसारको वर्ल्ड सिस्टम फाइट गरेर हामीलाई सताए तापनि
हाम्रो चाहिँ प्रतिक्रिया कस्तो हुनुपर्छ भन्दाखेरि 12 पदमा हेर्नुहोस् त। रमाम र अत्यन्त खुसी हो किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्तालाई तिनीहरूले सताएका थिए। आज तपाईँ हामीलाई सताउँदाखेरि, तपाईँको साथीले तपाईँलाई छिछि दुरदुर गर्दाखेरि त्यो नयाँ नौलो कुरा होइन प्रिय। हामीले स्पष्ट देखेका छौँ कि तपाईँ र हामी चाहिँ यसको खातिर र धार्मिकताको निम्ति सताइदिन्छौँ। तर हाम्रो एउटा प्रतिक्रिया चाहिँ बाइबलले के भनेको छ भनेदेखि रमाऊ। किन रमाउने त? यहाँ 4वटा कारण छ हेर्नुहोस् त। किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। बाइबलले भन्छ हामी स्वर्ग जाँदैछौँ। आमेन। अनि स्वर्गमा हाम्रो इनाम ठुलो हुनेछ। त्यो इनाम सित्तैमा पाउनेछौँ हामीले। सताइएको कारणले गर्दाखेरि प्रतिज्ञा इनाम छ खास त्यो। अर्को चाहिँ तिम्रो विश्वास साँचो प्रमाणित हुँदैछ। यदि कसैले येशूको नाउँमा तपाईँलाई सताइदिएछ भने तपाईँको विश्वास साँचो प्रमाणित हुँदैछ। तपाईँको विश्वास चाहिँ साँचो प्रमाणित भएको कारणले गर्दाखेरि तपाईँलाई सताइदिएछ खास। र अर्को सबैभन्दा ठुलो महान चाहिँ हामी येशूको नाउँमा हामी सताइँदैछौँ। मलाई आज सतावट कुरा किन गर्दैछु भन्दाखेरि नेपालमा धेरैवटा ठाउँमा हामीलाई सताइन्छ प्रियहरू। र तपाईँ र हामीले के कुरा बुझ्न आवश्यक छ भन्दाखेरि हामी सताइँदाखेरि चाहिँ हामी येशूको नाउँको कारणले गर्दाखेरि सताइँदैछ। अब अन्तिम पद पढेर म सक्नेछु। यो पदले के भनेको छ भन्नुहोस् त। पहिलो पत्रुस 4:12देखि 16 हामी यो पाउँदछौँ। प्रिय हो तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर। कसैले सतायो भने छक्क नपर भनेको। तर ख्रिस्टका कष्ट भोगमा सहभागी हुँदा रमाऊ बरु, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हो। ख्रिस्टको नाम है, अरू नाम होइन। ख्रिस्टको नाममा निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। तर तिमीहरू मध्ये कसैले पनि हत्यारा वा चोरी वा खराबी गर्ने वा अरूको कुरामा हात हाल्नेले झैँ दुःख भोग नमान, अथवा दुःख नभोग भनेको अरू विभिन्न कुराहरूले जसरी तिमी दुःख नभोग त्यो काम नगर भनेको। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्। लाज नमानौँ हामी। यदि क्रिस्चियन भएको कारणले गर्दाखेरि हामीलाई कसैले दुःख दिँदैछ भने लाज नमानौँ हामी। तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियोस्। आमेन। लाज मान्नुको सट्टामा त्यही नाउँमा परमेश्वरलाई महिमा दियोस्। हामी स्कुल पढ्दाखेरि स्कुलको साथीहरू सबै क्रिस्चियन छ, तपाईँ क्रिस्चियन, लाज नमान्नुहोस्। यदि बुलिङ गर्छ भने, हामी कुनै ठाउँमा काम गर्दाखेरि हामीलाई क्रिस्चियन भएको हामी हेला लाग्छ, लाज नमानौँ। तर त्यही नाउँमा हामी परमेश्वरलाई धन्यवाद दियौँ। अब अन्तमा जब मानिसहरूले हामीलाई सताउँदाखेरि हाम्रो अगाडि 2वटा चुनाव हुन्छ। पहिलो चुनाव चाहिँ बदला लिने। हो के हो है? पहिला यस्तो थियो म पहिला कस्तो थाहा छ? हामी त्यसरी पनि जान सक्छौँ। त्यसरी जानु भन्नेको चाहिँ उसले के विचार गरेको छ भन्दाखेरि उसले आफ्नो आँखाले हेरेछ। यसले मलाई नराम्रो भनेको छ, यसले मलाई मन पराएन, यसले मेरो परिवारलाई मन पराएन, म पनि अब के कहूँ? म पनि पहिला यस्तो थियो नि त। उसले यस्तो हामी बदलाको भावनाले पनि जान सक्छौँ। हामी कसैले हामीलाई सताउँछ भने, हामीलाई सतावट दिन्छ भने हामी बदलाको भावनाले पनि जान सक्छौँ। त्यो भनेको चाहिँ हामी शारीरिक आँखाले हेर्दैछौँ। मलाई मन पराएन यसले, मेरो परिवारलाई मन पराएन यसले, र हामीलाई सताउँदैछ। तर दोस्रो अप्सन, दोस्रो चुनाव हामीलाई के छ भनेदेखि आजको वचनले सिकाएको आनन्द मान। यदि कसैले सताउँदैछ भने आनन्द मान। किनभने आजको वचनबाट हामीले के कुरो थाहा पायौँ भन्दाखेरि हामीलाई किन सताउँदैछ भन्दाखेरि हामी नराम्रो भएर होइन, हामीलाई मन नपराएर होइन, तर ख्रिस्टको धार्मिकता जो हामीले पछ्याउँदैछौँ र जुन ख्रिस्टलाई हामीले विश्वास गरेका छौँ त्यो धार्मिकता र त्यो ख्रिस्टलाई उनीहरूले मन नपराएकोले गर्दाखेरि, मेरो अनुहार, मेरो लुगा, मेरो बोली, मेरो वचनलाई मन नपराएकोले गर्दाखेरि होइन। आज धेरै कुरा नबुझे पनि यति कुरा बुझेर जानु होला। यदि कसैले मलाई सताउँदछ भने बदलाको भावना नलिउँ। किन? येशूले क्रुसको अन्तिमसम्म पनि उहाँ चुपचाप मर्नुभयो। उहाँले बदला लिनु भएन खास। उहाँलाई थुके, उहाँलाई कुटे, उहाँलाई थुप्रो कुराहरू गरे, तर क्रुसको अन्तसम्म उहाँ चुपचाप जानुभयो, रमाट गरेर उहाँ जानुभयो। आज
तपाईँ हामी वचन सक्दै गर्दाखेरि हामीलाई पनि कसैले सताउँदैछ भने हामीले के कुरा बुझ्नु पर्यो भने मलाई सताएको होइन, भन्नुहोस् त, मलाई सताएको होइन, तर मैले पछ्याएको धार्मिकता मन नपराएर र मैले विश्वास गरेको येशूलाई मन नपराएकोले गर्दाखेरि मलाई सताउँदैछ। आज मलाई हाँसोको पात्र बनाउँदैछ भने मलाई होइन, मैले पछ्याएको धार्मिकतालाई र मैले पछ्याएको येशूलाई उनीहरूले हाँसोको पात्र बनाउँदैछ। मैले अघि बिचमा एउटा लाइन भनेको थिएँ, खास त्यो लाइन के थियो भन्दाखेरि हामीले जति नै राम्रो मिल्न खोजे तापनि हामीले राम्रो बोली वचन बोलेर सतावट बन्द हुँदैन प्रियहरू। कि त हामीले येशूलाई छोड्नु पर्यो? हामी छोड्दैनौँ त्यो। तर येशूलाई जबसम्म हामी भक्ति साथ पछ्याइरहँदछौँ मानिसहरूले त्यति नै बेलासम्म हामीलाई सताइ नै रहन्छ। अब हाम्रो अगाडि हामीले गर्ने भनेको त्यो सताउँदाखेरि के गर्ने भन्ने मात्रै हो। त्यो सताउँदाखेरि हामी बदला लिने कि त्यो सताउँदा हामी आनन्दित हुने, त्यो दुईवटा मात्र कुरा। बदला लियो भने यसले मलाई हेपेको भन्ने हुन्छ, तर आनन्दित भयो भने यसले येशूलाई हेप्दैछ। अनि जसले येशूलाई हेप्छ नि खास येशूले नै त्यसको प्रतिकार गर्नुहुन्छ र येशूले नै त्यसको लेखा लिनुहुँदछ। त्यसले म अन्तिम बार हाम्रो परिवारको जनहरूलाई, तपाईँको कतिजनाको घरमा बुवा आमा ख्रिस्टियन पनि नहोला, तर निरन्तर रूपमा ख्रिस्टमा बढ्दै जानु, किनभने येशूले तपाईँलाई इनाम दिनुहुनेछ अन्तिममा। एकजना साथी बाइबल स्कुलमा सँगै पढ्दै थियो, खास उहाँको परिवारले घरबाट निकालिदिएको छोरी मान्छे, कुनै कहाँ 4-5 वर्ष बसेर पछि बाइबल स्कुल पढ्न आएको, हामीसँग पढेको थियो खास। अहिले त्यो बहिनी प्रभुलाई पाएर विश्वास गरेर ग्रहण बाइबल सकेर अहिले चर्च प्लान्टर भएको छ। हामी अनि अस्ति मलाई भन्दै थियो अहिले त उहाँको बुवा आमाले नै विश्वास गरेर खास, तर एकदमै धेरै गाह्रो समय भएर गयो। त्यति बेला रमायो नि। तपाईँ हाम्रो व्यवहार सतावटमा कस्तो हुन्छ भन्ने शिक्षा आज हामी यहाँबाट सिकेर जान सक्छौँ। त्यो चाहिँ हामी आनन्दित हौँ, किनभने येशूको लागि तपाईँ र हामी सताइँदैछौँ। आउनुहोस् प्रार्थना गरौँ।